सिंहदरबारमा सोमबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र मन्त्री गेवालीले लिपू लेखलाई व्यापार बिन्दुका रूपमा उपयोग गर्ने भारत र चीनको नडेका सम्बन्धमा चीनसँग बेग्लै वार्ता गर्नु उपयुक्त हुने बताएका हुन्। भारतसँग जुनसुकै तहमा वार्ता गर्न नेपाल तत्पर रहेको स्पष्ट पार्दै उनले सरकारले भारतका कारण उत्पन्न पछिल्लो समस्या कूटनीतिक माध्यमबाटै निरूपण गर्ने नेपालको चाहना रहेको पनि दोहोर्याए। त्यो सीमाभित्रको एउटा अखण्ड नेपाल हामीले चाहेको हो। इतिहासमा रहँदै आएका कमजोरीको कारणले आज यो समस्या एउटा बल्झिरहेको कचल्टिरहेको एउटा घाउको रूपमा चाहिँ देखा परेको छ। हामी असल छिमेकीपनका आधारमा कूटनीतिक माध्यमबाट यसको समाधान गर्न चाहन्छौँ। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले द्विपक्षीय सहमतिका आधारमा आआफ्ना भूभाग छुट्याउने अन्तर्राष्ट्रिय सीमा नक्सा प्रकाशन गर्नुपर्ने अन्तर्राष्ट्रिय प्रचलन रहेकाले सरकारले अझै पनि द्विपक्षीय प्रयास गरिरहेकाले नक्सा प्रकाशनमा केही विलम्ब भएको बताइन्। जुनसुकै टेबलमा बसेर पनि आज जुन विवादित भनिएका क्षेत्र छन् ती क्षेत्र नेपालका हुन् भनेर भन्न सक्ने सप्रमाण उभिएर वार्ता गर्न सक्ने टेबलमा छलफल गर्न सक्ने ठाउँमा हामी पुगेका छौँ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली भूमि मिचेर भारतले लिपू लेकमा चीनको मानसरोवर जाने सडक बनाएकोमा आपत्ति जनाउँदै नेपालले तत्काल भिडियो कन्फरेन्सको माध्यमबाट अविलम्ब वार्ता गर्न सुझाव दिए। हाम्रो आफ्नो सम्पूर्ण भूभाग सहितको आधिकारिक नक्सा प्रकाशित गर्ने कुरामा ढिलाइ गर्न भएन र आफ्नो भूमि र नागरिकको रक्षाको लागि सीमा क्षेत्रमा त्यो पनि कुन कुन ठाउँमा भन्दाखेरि सबै ठाउँमा त सम्भव छैन भने पनि कुन कुन ठाउँमा एक त सबै ठाउँमा गर्नु पऱ्यो सीमा सीमा सुरक्षा समेत स्थापना गरेर सीमाको नियमित रूपमा नियमन गर्नु पऱ्यो र विकट सीमा क्षेत्रहरूमा कार्यरत सुरक्षाकर्मीहरूको लागि उचित प्रबन्ध गर्नु। समिति सदस्यहरूले नेपाली भूमिमा भारतले निर्माण गरेको चीन जोड्ने बाटोको प्रवेश र निष्कासन बिन्दुमा नेपालले भन्सार जाँच चौकी राखेर लाभ लिन सक्ने र भारतले क्षतिपूर्ति स्वरूप बङ्गलादेशसँग नेपाललाई जोड्ने फुलबारी नाका निर्बाध उपयोग गर्न पाउने सुविधा दिनुपर्ने सुझाव दिएका थिए।